नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज नेपालमा कोरोना भाइरसका कारण 10 जनाको मृत्यु। मृतकको संख्या 491 पुग्यो। 1513 जना नयाँ संक्रमित। काठमाडौँ उपत्यका उच्च जोखिममा। मन्त्री परिषद पुनर्गठनबारे नेकपा अध्यक्ष द्वयबीच अझै जुटेन सहमति। पौडेल पक्षको एक हप्ते अल्टिमेटम पछि कांग्रेस सभापति देउबा छलफलमा सिटौला रणनीति बनाउँदै। कोरोना कहर पछिको बन्दाबन्दीको 7 महिनापछि खुल्यो पदयात्रा र पर्वतारोहण। नेपाल भ्रमणमा आउनेले एक साता अनिवार्य क्वारेन्टिन बस्नुपर्ने पर्यटन मन्त्रालयको निर्णय। दोषीलाई कडा कारबाहीको माग गर्दै बलात्कारपछि हत्या गरिएकी बजाङकी 12 वर्षीय सम्झनाको परिवारले बुझेनन्। सब प्रदेश सांसदहरूले बुझाए सभामुखलाई ज्ञापन पत्र। आज सेप्टेम्बर 29 तारिक अर्थात् विश्व मुटु दिवस। विश्वभर मुटु सम्बन्धी रोगका बिरामीको संख्या बढ्दै, बदलिदो जीवनशैली र अस्वस्थकर खानपान मुख्य कारण। कोरोना परीक्षणका लागि एन्टिजेन किटलाई WHO को मान्यता। न्यून आय भएका 133 देशलाई किट उपलब्ध गराइने। 1 मिनेटमै नतिजा आउने किटको मूल्य $5 र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल र सनराइजर्स हैदराबाद बीच खेल हुँदै दुवै टोली जितको खोजीमा। अब समाचार विस्तारमा। नेपालमा मंगलबार कोरोनाका कारण 10 जनाले ज्यान गुमाएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 491 पुगेको छ। पछिल्लो 24 घण्टामा 1513 जनामा कोरोना भाइरस संक्रमण हुँदा काठमाडौँ उपत्यकामा मात्रै 934 जनामा संक्रमण देखिएको छ। नेपालमा मंगलबार एकै दिन कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। मंगलबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 3 महिला र 7 पुरुषको मृत्यु भएको जानकारी दिएका हुन्। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। यस्तै देशभर आईसीयूमा 213 जना रहेका छन् भने भेन्टिलेटरमा 34 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 1513 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 556 जना महिला र 957 जना पुरुष गरी थप 1513 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। नेपालमा आजको पीसीआर 10,891 गरी जम्मा 10,09,298 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1513 रहेको छ। काठमाडौँ उपत्यकामा थप 934 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 307 महिला र 440 पुरुष गरी 747 जना, भक्तपुरमा 28 महिला र 45 पुरुष गरी 73 जना, त्यसैगरी ललितपुरमा 47 महिला र 67 पुरुष गरी 114 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 76,258 पुगेको छ। त्यस्तै मंगलबार 731 जना डिस्चार्ज पनि भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस जितेर निको हुनेको संख्या 55,371 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 20,396 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 731 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 55,371 छ। हाल क्वारेन्टिनमा 5,778 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा 10,707 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,689 जना रहेका छन्। त्यस्तै हालसम्म 10,09,298 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। मंगलबार 10,891 जनाको पीसीआर परीक्षण गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज पनि छलफल भएको छ। बालुवाटारमा सुरु भएको छलफलमा मन्त्री परिषद
पुनर्गठन र पार्टी एकताका थाँती रहेका काम टुङ्ग्याउने सन्दर्भमा कुराकानी भएको हो। मन्त्री परिषद पुनर्गठनकै विषयमा ओली प्रचण्ड 3 दिनदेखि लगातार छलफल जारी राखे पनि टुङ्गोमा पुग्न सकेका छैनन्। प्रधानमन्त्री ओली र प्रचण्ड बीच मापदण्ड तय गर्ने विषयमै कुरा नमिलेको बताइएको छ। कसलाई राख्ने र कसलाई हटाउने भन्ने दुई अध्यक्षको मत बाजिएपछि छलफल निष्कर्षविहीन बन्दै आएको हो। मन्त्री परिषद पुनर्गठनमा पार्टी उपाध्यक्ष वामदेव गौतमको विषयले पनि समस्या सृजना गरेको छ। सत्तारूढ दल नेकपालाई गएको निर्वाचनमा जनताले सुविधाजनक बहुमत दिएको तर त्यसले काम देखाउन सकेन। जथाभावी मन्त्रालय फुटाएर राजनीतिक स्वार्थ पूरा गर्नका लागि यो मत दिएको थिएन। नेकपाले अहिले आम जनताको आकांक्षा अनुसार काम गर्न सकिरहेको छैन। तर मन्त्री फेरबदलमा अध्यक्षद्वय मन्त्रालय फुटाएरै भए पनि आफ्ना नेतालाई चित्त बुझाउने ध्याउनमा लागेका छन्। यस्तो बेला नेताहरूको स्वार्थमा औचित्यविहीन मन्त्रालय टुक्र्याएर नयाँ नयाँ मन्त्री बनाउने खेल रचियो भने नेकपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुनेछ। सत्तारूढ नेकपाका उच्च नेताहरूबीच लामो समय चलेको शक्ति सङ्घर्ष अहिले मन्त्रीमण्डल पुनर्गठनमा आएर बल्झिएको छ। नेकपाका दुई अध्यक्ष यति बेला आफ्ना गुटका नेतालाई मन्त्री बनाउने रणनीतिमा छन्। गुटका धेरै नेतालाई मन्त्री बनाउन अहिले मन्त्रालय टुक्र्याउने वा नयाँ थप्ने सम्मको छलफलमा उनीहरू व्यस्त छन्। विगतमा पनि सत्तामा बसेकाहरूले आफ्नो पद टिकाउन अनेक खेल खेलेका दृष्टान्त हाम्रा सामु छर्लङ्गै छन्। सांसदलाई बैंक घुमाएर होस् वा जम्बो मन्त्रीमण्डल बनाएर होस्, सत्तामा रहिरहने खेल खेल्नु नेपाली नेताका लागि नौलो भने होइन। अहिले पनि सत्तारूढ दलमा मन्त्री बन्न इच्छुकको लामै लाइन छ। उनीहरूको दबावका कारण आफ्नो गुटलाई बलियो बनाउन दुवै अध्यक्ष मन्त्रालय फुटाएरै आफ्नालाई मन्त्री बनाउने तयारीमा छन्। सरकार आफैले गठन गरेका विभिन्न आयोगले केन्द्रमा 16 भन्दा बढी मन्त्रालय आवश्यक नभएको प्रतिवेदन दिइरहेको अवस्था छ। अरू विज्ञले पनि मुलुक संघीयतामा गएको र काम गर्ने संस्था प्रदेश र स्थानीय तहमा भएकाले केन्द्रमा धेरै मन्त्रालय आवश्यक नभएको बताउँदै आएका छन्। केन्द्रको भूमिका अब केवल नीति निर्माणमा हो। त्यसैले केन्द्रमा अब धेरै मन्त्रालय राख्नै पर्दैन। भएका मन्त्रालयलाई पनि साना र कामकाजी बनाउनु आवश्यक छ। उहाँहरूले फेरि अहिले हैन 25 जना भन्दा बढी चाहिँ क्याबिनेट नबनाउनु भन्ने चाहिँ त संविधानकै चाहिँ सिलिङ छ हैन, त्यसलाई पनि उहाँहरूले तोड्न उद्यत हुनुहुन्छ। भनेपछि संविधानमा जुन कुराले नेपाली राजनीतिमा विकृति ल्याएको थियो हिजो भनेर जुन जुन प्रावधान राखियो तिनै प्रावधानको विपरीत हुनुहुन्छ भनेपछि यो खालको राजनीतिक विकृतिका लागि, राजनीतिक हस्तक्षेपका लागि सबैभन्दा चाहिँ दोषी को रहेछ भन्ने त अहिले छर्लङ्ग भएको छ। नेकपाको शीर्ष नेतृत्वले संविधानलाई चाहिँ कुल्चेर हैन, संविधानलाई चाहिँ उल्लङ्घन गरेर जुन खालका क्रियाकलापहरू गरिरहेछ त्यो चाहिँ निन्दनीय मात्रै छैन। कोरोना कहरका बेला खर्च कटौती गर्नुपर्नेमा सत्तारूढ दल नयाँ मन्त्रालय बनाएर अनावश्यक खर्च बढाउन केन्द्रित भएको छ। नयाँ मन्त्रालय सिर्जना गर्नासाथ करोडौं रुपैयाँको अतिरिक्त भार थपिन्छ। कोरोना कहरका बेला मित व्यय हुनुपर्नेमा अनाहकको खर्च गर्नुलाई बुद्धिमानीपूर्ण मानिने कुरै भएन। यो सरकारका लागि एक पैसाको पनि बढी महत्त्व राख्ने समय हो। पछिल्ला वर्षमा सार्वजनिक खर्च चुलिँदै गएकाले चालु खर्चलाई राजस्वले धान्न नसक्ने अवस्था आइरहेको छ। मुलुक संघीयतामा गएपछि त्यसै पनि खर्च बढिरहेको छ। त्यसमा कोरोना महामारीले सरकारको आम्दानी निकै कम भएको अवस्थामा आन्तरिक र वैदेशिक ऋण लिएर खर्च धान्नु परेको बेला नेताहरूको व्यवस्थापनकै निम्ति मन्त्रालय फुटाएर फजुल खर्च बढाउनु उचित हुँदै होइन। संविधानले केन्द्रमा 25 जनासम्म मन्त्री बनाउन पाउने सुविधा दिएको छ। अहिले सरकारले संविधानलाई देखाएर 25 जना भन्दा बढी मन्त्री नगराएको भन्न सक्छ। तर नयाँ मन्त्रालयको औचित्य साबित गर्न भने सक्ने आधार देखिँदैन। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएको 2.5 महिना भइसकेको छ। आर्थिक वर्षको बीचमा आउने मन्त्रालयका लागि यो वर्ष कुनै विशेष कार्यक्रम हुने छैनन्। चोइटिएर आएको मन्त्रालयका केही कार्यक्रम लागू गर्न नयाँ मन्त्रालय स्थापना गर्नुको कुनै औचित्य हुने छैन। यो केवल राजनीतिक स्वार्थ पूरा गर्न मात्र गरिएको हो, काम गर्न होइन भन्ने आम जनताले सजिलै बुझ्नेछन्। त्यसैले अहिले नेकपाले मन्त्रालय फुटाएर आफ्ना पकेटका मान्छेलाई मन्त्री बनाउनुको सट्टा भएकै मन्त्रालयहरूको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु जरुरी देखिन्छ।
फागुन 7 देखि 10 का लागि निर्धारित पार्टी महाधिवेशन नहुने करिब निश्चित भएसँगै नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच द्वन्द्व बढ्न थालेको छ। कोरोना महामारी भन्दा पनि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको स्वार्थगत लडाईँले महाधिवेशन प्रभावित भएको कतिपयले आरोप लगाइरहँदा दुवै नेताहरू एकअर्कालाई दोषी देखाएर जिम्मेवारीबाट भाग्न खोजिरहेका छन्। नेपाली कांग्रेस पार्टीमा महाधिवेशनको मोडालिटी परिवर्तन बारेको बहस सुरु हुँदै गर्दा वरिष्ठ नेता पौडेल समूहले पनि सभापति देउवालाई पार्टी कार्यालय मार्फत विरोध पत्र नै बुझाएको छ। विरोध पत्रमा क्रियाशील सदस्यता वितरण मनलाग्दो ढङ्गले गरेको, 28 जिल्लामा अझै फारम समेत वितरण नगरिएको, महाधिवेशन नजिकिँदा पनि पार्टी समायोजनको काम नटुङ्ग्याएको, विधानले तोकेको समय घर्केपछि महाधिवेशनलाई प्रभावित पार्न विभाग र शुभेच्छुक संस्थामा मनोनित गरेको विषयलाई ध्यानाकर्षण गराइए पनि नेताहरू सभापति र वरिष्ठ नेताबीच विचार सिद्धान्त र प्रक्रियामा भन्दा भागबण्डामा लडाईँ देखिएको बताउँछन्। मार्सिनदेखि शेरबहादुरजीले पनि होइन तत्कालीन पार्टी सभापति सुशील कोइराला जित्नुभयो, शेरबहादुरजी हार्नुभयो, उहाँले पनि त्यही 40 भागबण्डालाई धेरै कुरा सुशील कोइरालालाई अप्ठ्यारो पार्नुभयो र त्यही रोग अब रामचन्द्रलाई बोक्नुभयो। होइन कसरी अप्ठ्यारो पार्ने, त्यो हार्ने जित्ने बिचमा चाहिँ यो दोहोरी चलाउने यो परम्परा बसेको हाम्रो पार्टीमा के। आउँदो 14औं महाधिवेशनलाई प्रभावित पार्ने गरी देउवाले पछिल्ला समय गरेका नियुक्ति, महाधिवेशनको तयारी, क्रियाशील सदस्यता लगायतका विषयप्रति असहमति जनाउँदै गर्दा सभापति देउवा भने भागबण्डा खोजेर वरिष्ठ नेता पौडेलले नै काम गर्न नदिएको आरोप लगाइरहेका छन्। यसरी शीर्ष नेताहरूमा द्वन्द्व बढ्दा पार्टीका युवा नेताहरूमा समेत छुट्टै समीकरण बन्न थालेको छ। देउवा क्याम्पमा रहेका पार्टी उपसभापति विमलेन्द्र निधि आगामी महाधिवेशनको सभापतिका आकांक्षी भन्दा महामन्त्री शशाङ्क कोइराला, अर्का नेता प्रकाशमान सिंह समेत सभापतिकै आकांक्षी छन्। सभापतिको उम्मेद्वारका रूपमा खुली नसकेका अर्का नेता कृष्ण प्रसाद सिटोलालाई आफ्नो मोर्चामा ल्याउने प्रयास सफल नभए पनि वरिष्ठ नेता पौडेल संस्थापन पक्षलाई विभाजित बनाएर अनि सभापतिले विभाग गठन, क्रियाशील सदस्यता वितरण लगायतका काम गर्न नसकेको आरोप लगाएर आफ्नो पक्षमा नेता कार्यकर्ताको माहौल बनाउने रणनीतिमा छन्। अब भागबन्द कहीँ हुन्छ डेमोक्रेसीमा, चुनाव हारेपछि होइन, त्यो काङ्ग्रेसमा छ, त्यो काङ्ग्रेसमा छ होइन। अब हुँदा अब नेपाल कम्युनिस्ट पार्टी भागबन्द, मुलुकै भागबन्द गर्नु त डेमोक्रेसी के भागबन्द गर्नु त इलेक्सन गरेर हुन्छ नि। राष्ट्रिय इलेक्सन बन्द गरौँ, पार्टी इलेक्सन गर्नु, भागबन्द गरौँ, बसौँ त हामी। कि समानुपात आधारमा सिद्धान्त चेन्ज गरौँ, विधानमै जति जसले पर्सेन्टेज भोट ल्यायो त्यो अनुपातमा भागबन्द गरौँ होइन। शेरबहादुर देउवाजीले 55% 50% भागमा हाल्नुहोस्, रामचन्द्रले 30% भाग लिउँ, शीतलले 10% 10% भागबन्द गरौँ, त्यो विधानमा लेख्नु पर्ने। अब विधानमै नभएको भागबन्द अहिले चाहिँ के मुखरित भइरहेको छ र त्यसले विवादलाई चाहिँ झन्झन फराक पार्दैछ। यसले कांग्रेसलाई कहीँ पनि राख्दैन, राष्ट्रलाई पनि घाटा पर्छ। यता पौडेल समूह भने सभापति एकलौटी रूपमा महाधिवेशन आफ्नो पक्षमा पार्ने गरी अघि बढेको भन्दै सचिन बारम्बार दबाब दिइरहेको छ। अहिले हामी के देख्छौँ भने महाधिवेशन निष्पक्ष ढङ्गबाट गर्ने, अहिले क्रियाशील सदस्यताको विषयमा, अहिले यो समायोजनका विषयहरूमा जुन किसिमको प्रपञ्च देखिन थालेको छ त्यसप्रति हामी सभापतिज्यूलाई सचेत गराउन चाहन्छौँ। सभापतिमा उठ्ने देउवा र पौडेल दुवै सचिनुपर्ने दावी गर्ने सिटोला पनि तेस्रो धारका रूपमा आफूलाई पार्टीमा स्थापित गराउने अभियानमै देखिएका छन्। पौडेल समूह निधिलाई देउवाबाट टाढा बनाउन सके महाधिवेशनमा प्रतिस्पर्धाका लागि सहज हुने आकलनसहित यसैमा सक्रिय देखिएको छ। अर्कोतर्फ नेता सिटौला पार्टीको आगामी समीकरण कस्तो हुन्छ वा देउवा र पौडेल समूहमा कस्तो विग्रह आउँछ भनेर नियालिरहेका छन्। शशाङ्क र शेखर कोइरालालाई पनि साथमा लिएर जाने विषयमा निधि र सिटौलाबीच संवादले निरन्तरता पाउँदा संविधान त आगामी भदौमा गर्नै पर्ने नेपाली कांग्रेसको 14औं महाधिवेशन रोमाञ्चक मोडमा पुग्ने आकलन गरिएको छ। सरकारले नेपालमा पदयात्रा र पर्वतारोहण खुल्ला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पदयात्रा तथा पर्वतारोहणमा आउने पर्यटकले अन अराइभल भिसा पाउने निर्णय गरेको हो। कोरोना महामारीपछिको विषम परिस्थितिमा पर्यटन क्षेत्र खुल्ला गर्न पर्यटन मन्त्रालयले पर्वतारोहण तथा पदयात्रामा नेपाल आउने पर्यटकले पालना गर्नुपर्ने शर्त सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। पर्वतारोहण वा पदयात्राका लागि विदेशबाट आउने पर्यटकले नेपाल आउनु अगावै नेपालको भिजा प्राप्त गरेको हुनुपर्दछ। तर सम्बन्धित देशमा नेपालको भिजा उपलब्ध नहुने अवस्था रहेको खण्डमा पर्वतारोहण समूह र पदयात्राका समूहका लागि नेपाल आउन चाहने पर्यटक दलले नेपाल स्थित ट्राभल वा ट्रेकिङ एजेन्सीको समन्वयमा पूर्व सहमति लिई नेपाल आउन सक्नेछन्।
उनीहरूका लागि अध्यागमन विभागले अनअराइभल भिसा दिनेछ। नेपाल आउने सबै पर्यटकको बढीमा 72 घण्टा अगाडिसम्मको PCR परीक्षणको रिपोर्ट नेगेटिभ हुनुपर्नेछ। यो प्रमाणपत्र अध्यागमन विभागले भिजा दिने समयमा नै हेर्नेछ। नेपाल आउने सबै पर्यटकको 5,000 अमेरिकी डलर प्रति व्यक्ति बराबरको बिमा गरिएको कागजात समेत अनिवार्य गरिएको छ। यस्तै नेपाल आउने सबै पर्यटक 7 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था पनि गरिएको छ। क्वारेन्टिनमा बसेको 5औं दिनमा पर्यटक स्वयंले आफ्नै खर्चमा PCR परीक्षण गर्नुपर्नेछ। उक्त परीक्षणमा नेगेटिभ आएमा मात्र पदयात्रा र पर्वतारोहणमा जान सकिने गरी प्रावधान मिलाइएको छ। नेगेटिभ नआएसम्म भने होटलबाट बाहिर जान नपाउने गरी शर्त तोकिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। बझाङकी 12 वर्षीय बालिका सम्झना खामीको बलात्कारपछि हत्यामा संलग्नलाई कडा कारबाहीको माग गर्दै आफन्त तथा परिवारले अझै सब बुझेका छैनन्। घटनाको निष्पक्ष छानबिन र पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै बझाङको मष्ट गाउँपालिका 2 खिकाला गाउँ आन्दोलित भएको छ। बालिकालाई स्थानीय 20 वर्षीय राजेन्द्र बोहराले असोज 7 गते बलात्कारपछि हत्या गरेका थिए। बालिकाको 1 किलोमिटर टाढाको शिव मन्दिरमा शव फेला परेको थियो। अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालयले राजेन्द्र बोहरालाई हत्याको आरोपमा घरबाट पक्राउ गरेको थियो। बझाङ बलात्कार घटनाबारे सांसदहरूले सभामुख अग्नि सापकोटालाई ध्यान आकर्षण गराएका छन्। सुदूरपश्चिमका संघीय सांसदहरूले मंगलबार सभामुख सापकोटासँग भेट गर्दै हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै ध्यान आकर्षण गराएका हुन्। बझाङबाट प्रतिनिधि सभा सदस्य आशा कुमारी बेक लगायतका सांसदहरूले सभामुख सापकोटालाई भेटेर बझाङकी 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि हत्यामा संलग्नलाई कारबाही, घटनाको निष्पक्ष छानबिन र पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै सभामुख सापकोटाको ध्यान आकर्षण गराएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले उक्त घटनालाई आफूले गम्भीर रूपमा लिएको बताउनु भएको थियो। उहाँले घटनालाई राज्यले चुनौतीका रूपमा लिनुपर्ने पनि बताउनु भयो। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै 16 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गएको छ। यस्तो अवस्था कायमै रहे जुनसुकै बेला आइसियुको आवश्यकता पर्न सक्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। गोविन्द केसीको 19औं अनसनको 16 दिन मंगलबार पूरा भएको छ। तर केसीले अघि सारेका चिकित्सा शिक्षा क्षेत्र सुधारका मागप्रति सरकार बेखबर जस्तै छ। आमरण अनसनमा रहेका डाक्टर केसी यति बेला त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत छन्। डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि अस्पतालले थप उपचारको प्रबन्ध मिलाएको छ। तर केसीले उपचार लिन मानेका छैनन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत भए तापनि तरल तथा इलेक्ट्रोलाइन लिन डाक्टर केसीले अस्वीकार गर्दै आएका छन्। माग सम्बोधनका लागि 19औं चरणको अनसनमा बसेका केसीलाई बारम्बार छाती दुख्ने, धड्कनको गति एकनास नहुने, मांसपेशी बाउडिने, थकाई र पटक पटक चक्कर लाग्ने समस्या उत्पन्न हुँदै आएको अस्पतालका प्रवक्ता रामविक्रमले जानकारी दिए। उनका अनुसार यही अवस्था रहे जुनसुकै बेला आइसियुमा राख्नुपर्ने अवस्था आउन सक्छ। शिकायतमा चाहिँ शारीरिक थकावटको अनुभव गरिनु भएको छ, अनि छाती दुख्ने समस्या भन्नुभएको छ, समय समयमा चाहिँ मुटुको धड्कन बढ्ने, अनि यो मांसपेशीहरूमा चाहिँ पीडा ऐठन हुने भन्छ नि हामी, त्यो भइरहेछ र अलिअलि चक्कर लाग्ने, यी समस्याहरू चाहिँ उहाँले अहिले शिकायत गरिनु भएको छ। अनि अर्को मेडिकल हामीले प्रयोगशाला परीक्षण गर्दाखेरि चाहिँ उहाँको WBC अथवा सेतो रक्तकणहरू चाहिँ कम देखिया छ। अरू कुनै पनि तरल पदार्थ अथवा शक्ति प्रदायक अब ग्लुकोजहरू त्यस्तो लिन चाहिँ उहाँले इन्कार गर्नुभएको छ, लिनुभएको छैन। अब यहाँ कुरो के छ, सबै यो माथिका सबै लक्षणहरू चाहिँ बढ्दै गयो भने चाहिँ उहाँलाई चाहिँ कुनै पनि बेला आइसियुमा ट्रान्सफर गर्नुपर्ने हुनसक्छ। रगतमा सेतो रक्त कोशिकाको संख्या पनि कमी देखिनुका साथै ब्लड सुगरमा कमी, सोडियम, पोटासियम, म्याग्नेसियम, क्याल्सियम, फोस्फोरस जस्ता इलेक्ट्रोलाइटको मात्रा समेत घटेको पाइएको छ। आपतकालीन रक्त बाहिरी नलीमा पहुँच कायम राख्न डाक्टर केसीलाई सामान्य सोलाइन दिएको छ। अन्य तरल तथा इलेक्ट्रोलाइन लिन डाक्टर केसीले अस्वीकार गर्दै आएका छन्।
अनसनको समर्थनमा सोलिडारिटी अफ डाक्टर केसी अलायन्सले काठमाडौँको बाइतीघर मण्डलामा हरेक साँझ 5 बजे प्रदर्शन गर्दै आएको छ। तर डाक्टर केसीले जुम्लादेखि काठमाडौँसम्म अनसन बसेको 16औं दिन बितिसक्दा समेत सरकारले कुनै प्रतिक्रिया समेत दिएको छैन। 19औं पटकसम्म अनसन बसेका केसीसँग विभिन्न बुदामा सहमति गरेको सरकारले अनसन तोडाउन कुनै पहल नगर्नु दुर्भाग्य हो। विश्व मुटु दिवस सेप्टेम्बर 29 नेपालमा पनि मनाइएको छ। मन लगाऊ मुटु बचाऊ नाराका साथ मुटु सम्बन्धी जनचेतना बढाउन यो दिवस मनाइएको हो। संगठनका अनुसार विश्वमा वर्षौनी करिब 2 करोड मानिसको हृदयघात र मुटुरोग सम्बन्धी समस्याका कारण मृत्यु हुने गरेको छ। नेपाल लगायत विकासोन्मुख देशहरूमा मुटुरोगीको संख्या दिनाउदिन बढ्दै गएको छ। कुल मृत्युमध्ये 26% मृत्यु मुटुरोगबाट हुने गरेको छ। मुटु सम्बन्धी रोगका कारण संसारभरि हरेक वर्ष 1 करोड 80 लाख मानिसको मृत्यु हुन्छ। यो एक वर्षमा संसारभरि हुने मृत्युको 32% हो। यो तथ्याङ्कले मुटुको हेरचाह किन महत्त्व छ भन्ने बताउँछ। मुटु रोगको उपचार ज्यादै महँगो हुने भएकोले हाम्रो जस्तो निम्न आय भएको मुलुकलाई यस सम्बन्धी पूर्वाधार बनाउन निकै गाह्रो छ। त्यसकारण यो रोग लाग्न नदिनु नै उत्तम हो। यही अनुपातमा हेर्ने हो भने नेपालमा झण्डै 76 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग लाग्ने गरेको छ। अहिलेको अवस्थामा कोरोना भाइरस संक्रमणको जोखिम, मुटुरोगी श्वास प्रश्वासको समस्या भएका क्यान्सरका बिरामी, उच्च रक्तचाप, 60 वर्षमाथि उमेर समूहका बढी देखिएको मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराईको भनाइ छ। त्यो अनि त्यसपछि अब मान्छे अलिक बुढो हुँदै गएपछि डिजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भन्छ। मुटुको भाल्भहरू चाहिँ एक किसिमको क्याल्सियम जम्मा भएर त्यो भाल्भलाई खराब गराउने भयो। त्यसपछि अझ ढिलो भनौँ न 80-90 तिर पुगेपछि मान्छेमा चाहिँ तपाईँको सिक साइनस सिन्ड्रोम भन्छ, मुटुको चालै कम हुने, पेसमेकर हाल्न पर्ने होइन, त्यस्ता खालका रोगहरू त्यो हरेक समूह भनौँ न जन्मेदेखि बुढो हुने जेलसम्मको हरेक समूहलाई कुनै न कुनै मुटु रोग चाहिँ लाग्न सक्छ। मुटु सम्बन्धी समस्या भएको बिरामीलाई कोरोना संक्रमण भएमा मुटुको मांसपेशी झनै कमजोर हुने र मृत्यु हुने सम्भावना बढेर जाने चिकित्सकको भनाइ छ। मुटु रोगीलाई कोभिड-19 संक्रमण भयो भने यस्ता व्यक्तिको मृत्यु हुन सक्ने वा लामो समयसम्म आइसियु बस्नुपर्ने सम्भावना धेरै हुन्छ। यस्तो बिरामीको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने हुँदा आवश्यक सावधानी अपनाउन आवश्यक छ। मुटु रोगीले विशेष गरी भिटामिन युक्त खाना, सन्तुलित आहार, प्रशस्त मिनरल पाइने हरियो सागसब्जी खाने, फलफूल खानुपर्छ। मुटु रोगबाट बस्न जीवनशैली, खानपान र नियमित शारीरिक व्यायाममा ध्यान दिन चिकित्सकको सुझाव छ। अब मुटु रोग लाग्नबाट जोगिनको लागि चाहिँ अघि नै हामीले भनेका जुन रिस्क फ्याक्टरहरू छन् तिनलाई चाहिँ मिनिमाइज गर्नु पर्यो। त्यो भनेको चाहिँ धुम्रपान नगर्ने, अत्यधिक चाहिँ भनौँ न मद्यपान नगर्ने, नियमित शारीरिक व्यायाम, त्यो भनेको कम्तीमा 30 मिनट दिनमा चाहिँ मजाले पसिना आउने गरी कुनै न कुनै एक्सर्साइज गर्ने होइन। त्यो भनेको दौडिन सक्ने भयो, छिटो छिटो हिँड्न सक्ने भयो, जिम गए पनि भयो होइन। त्यसपछि गएर 35 वर्षभन्दा माथि पुगिसकेको मान्छेले चाहिँ शरीरमा सुगर, कोलेस्ट्रोलको मात्रालाई चाहिँ कन्ट्रोलमा राख्नु पर्यो। त्यो भनेको चाहिँ वर्षमा एकचोटि चाहिँ मुटु रोग विशेषज्ञकोमा गएर चेकअप गराउने, इसिजी गराउने होइन। त्यो गर्यो भने धेरै हदसम्म मुटु रोगबाट जोगिन सकिन्छ। अन्य देशको तुलनामा नेपालमा मुटु रोगीको उपचार सहज र सस्तो बनाइएको छ। खास गरी 15 वर्ष मुनिका बालबालिका र 75 वर्ष नागेकालाई निशुल्क उपचार गर्ने व्यवस्था छ। त्यस्तै गम्भीर मुटु रोगीको उपचारका लागि सरकारले 1 लाख रुपैयाँ सहयोग गर्ने गरेको छ। नेपालमा कृत्रिम मुटु र मुटुको प्रत्यारोपण बाहेक सबै किसिमको रोगको उपचार हुने गर्दछ। उपचार सेवा काठमाडौँ केन्द्रित भएकोले अब सबै प्रदेशमा मुटु उपचार केन्द्र खोल्नुपर्ने आवश्यक छ। देशभर मुटु सम्बन्धी आवश्यक जनचेतना र उपचारबारे जानकारी दिन सकियो भने केही हदसम्म भए पनि मुटु रोगीको संख्या घटाउन सकिने निश्चित छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा सृजना कार्की, काठमाडौँ। सरकारले नेपालको नयाँ नक्सा समेटिएको पुस्तक वितरणमा रोक लगाएको भन्दै नेभिसङ सिटी भेटी केन्द्रीय समन्वय समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेपालले नेपाली भूमि समेटिएको नक्सा
सार्वजनिक गरिसकेको र संविधानमा समेत नयाँ नक्सा समेटिसकेको अवस्थामा सरकारले भने नयाँ नक्सा सहितको पुस्तक वितरणमा रोक लगाएको भन्दै समितिले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। उनीहरूले कागजपत्रमा मात्र नभई वास्तविक रूपमै आफ्नो भूमि फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने बताएका छन्। लिपुलेक लिम्पियाधुरा हाम्रो हो, वास्तविक सिमाना वास्तवमै फिर्ता गर लगायतका प्लेकार्ड बोके विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए। समितिका संयोजक महेन्द्रजङ शाहीले नेपालको नक्सा अनुसारको भूमि फिर्ता ल्याउन र नयाँ नक्सा समेटिएको पुस्तक वितरण सुरु गर्नका लागि सरकारको ध्यानाकर्षण गराउन विरोध गरिएको बताउनु भएको छ। नेपाल सरकारले अहिले यो नालायक सरकारले प्रदर्शन गर्न नसक्दा हामी आज यो सडकमा विद्यार्थी यो विश्वमा महामारी फैलिएको बेला पनि ज्यान जोखिम राखेर पनि भूमिको लागि हामी चाहिँ आफ्नो नेपाल भूमिको लागि यहाँ सडकमा तातिनु परेको छ। सरकारले गर्दा अन्यायमा परेका बालबालिकाले नारीहरूले चाहिँ न्याय पाउनु पर्यो भनेर नेपाल विद्यार्थी सङ्घ स्वीकृति केन्द्रीय समन्वय समिति आज यहाँ सडकमा आयो। समितिले मुलुकमा हिंसा, हत्या र बलात्कारका घटनाहरू नरोकिएको भन्दै सरकार जनताको पक्षमा कमजोर देखिएको आरोप लगाएका थिए। मौतरीमा कोरोनाको कहरका बीच सेवाग्राहीलाई शास्ति र हाकिमलाई मस्ती भएको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिने सेवाग्राहीको दैनिक घुइँचो लाग्दा समेत हाकिमको अत्तो पत्तो छैन। यो दृश्य जिल्ला प्रशासन कार्यालय महोत्तरीको हो, जहाँ प्राय भर्खरै एसएई पास गरेर नागरिकता लिने विद्यार्थी सहितको सेवाग्राहीहरू लाइन लागेर बसेका छन्। तर नागरिकता दिने अधिकारी अर्थात प्रमुख प्रशासकीय अधिकृतको भने अत्तो पत्तो केही छैन। दिउँसो 1 बजे खाजा खाने भन्दै बाहिर निस्केका नागरिकता दिने अधिकारी अर्थात प्रमुख प्रशासकीय अधिकृत निरज श्रीवास्तव दिनको 4 बज्दा पनि कार्यकक्षमा देखिएनन्। तल टन्टलापुर घाममा लाइन लागेर उभिएका सयौं विद्यार्थी सहितका सेवाग्राही नागरिकता दिने अधिकारीको प्रतीक्षामा छन्। 20 किलोमिटर टाढादेखि बलवा नगरपालिकाको 9 नम्बर वार्ड ध्यानपुरदेखि नागरिकता त्यो एसएलसी पास गरेछ। अब फर्म भर्नु छ, त्यसको एडमिसन गराउनु छ। अब 11 बजेदेखि लाइनमा छ, अहिले पनि 50 जना भन्दा पछि छ। फेन्ट जस्तो आइरहेको छ, धेरै गर्मी लागिरहेछ, लाइनमा बसी बसी सर खुट्टाहरू दुखिरहेको छ। काम भइरहेको छैन? आगामी शिक्षामा छात्रवृत्तिको लागि नागरिकता आवश्यक रहने हुँदा कोरोनाको कहरका बीच पनि घण्टौं टन्टलापुर घाममा ज्यान जोखिममा राखेर विद्यार्थीहरू लाइनमा लागेका हुन्। अन्य सेवाग्राही पनि विभिन्न कामका लागि नागरिकता अनिवार्य भएपछि लाइनमा छन्। एकजना हाकिमको लापरवाही र प्रशासनको उदासीनताका कारण उनीहरू दिनभर लाइन लागेर साँझ घर फर्किन बाध्य छन्। 15 वटा स्थानीय तह रहेको महोत्तरीमा यस कार्यालयबाट सेवा प्रदान गरिँदै आएको छ। यता यस विषयमा प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवालसँग प्रतिक्रिया लिन खोज्दा उहाँले केही बोल्न चाहनु भएन। जिल्लाभित्र कोरोना नियन्त्रण गर्ने जिम्मा रहेको जिल्ला प्रशासन कार्यालय महोत्तरीको अवस्था यस्तो छ भने अन्य कार्यालयको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी। कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकका विभिन्न सामुदायिक विद्यालयहरू खुल्न थालेका छन्। यसै क्रममा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाको बाल शिक्षा माध्यमिक विद्यालय पनि आफ्नो कक्षा सुरुवात गर्दै रहेको चरणमा रहेको छ। अहिलेका लागि कक्षा 9 र कक्षा 10 का विद्यार्थीहरूलाई 3 वटा सेक्सनमा विभाजन गरी अध्यापन सुरु गराइएको विद्यालयका प्राध्यापक बासु पौडेलले बताउनु भएको छ। हरेक शिक्षक तथा विद्यार्थीहरूलाई बिहान ज्वरो चेक जाँच गरेर मात्र विद्यालयको हाताभित्र छिराउने गरिएको समेत उहाँले बताउनु भएको छ। गरेका छौं र विद्यार्थीहरू शिक्षकहरू सबैले मास्कको प्रयोग गर्नुहुन्छ। बीचमा हात धुने व्यवस्था मिलाएका छौं र बिहान विद्यालय प्रवेश गर्नुभन्दा अगाडि सबैको ज्वरो चेक हुन्छ, त्यही व्यवस्था मिलाएको छ। त्यस्तै विद्यालयभित्र पनि सामाजिक दूरीका लागि हरेक सिटमा 2 जना मात्र विद्यार्थीलाई राखेर अध्यापन गराइएको प्राध्यापक पौडेलले जानकारी दिनुभएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक।
आज नेपालमा कोरोना भाइरसका कारण 10 जनाको मृत्यु, मृतकको संख्या 491 पुग्यो। 1513 जना नयाँ संक्रमित। काठमाडौँ उपत्यका उच्च जोखिममा। मन्त्री परिषद पुनर्गठनबारे नेकपा अध्यक्ष द्वय ब्रिज अझै जुट्न सकेन सहमति। पौडेल पक्षको एक हप्ते अल्टिमेटमपछि कांग्रेस सभापति देउबा छलफलमा सिटौला रणनीति बनाउँदै। कोरोना कहर पछिको बन्दाबन्दीको 7 महिनापछि खुल्यो पदयात्रा र पर्वतारोहण। नेपाल भ्रमणमा आउनेले एक साता अनिवार्य क्वारेन्टिन बस्नुपर्ने पर्यटन मन्त्रालयको निर्णय। दोषीलाई कडा कारबाहीको माग गर्दै बलात्कारपछि हत्या गरिएकी बझाङकी 12 वर्षीय सम्झनाको परिवारले बुझेनन् सब। प्रदेश सांसदले बुझाए सभामुखलाई ज्ञापन पत्र। आज सेप्टेम्बर 29 तारिक अर्थात् विश्व मुटु दिवस। विश्वभर मुटु सम्बन्धी रोगका बिरामीको संख्या बढ्दै, बदलिदो जीवनशैली र अस्वस्थकर खानपान मुख्य कारण। कोरोना परीक्षणका लागि एन्टिजेन किटलाई WHO को मान्यता। न्यून आय भएका 133 देशलाई किट उपलब्ध गराइने। 1 मिनेटमै नतिजा आउने किटको मूल्य $5 अमेरिकी। र इन्डियन प्रिमियर लिग IPL मा आज दिल्ली क्यापिटल र सनराइजर्स हैदराबाद बीच खेल हुँदै दुवै टोली जितको खुसीमा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। देशमा फैलिएको कोरोना भाइरसको संक्रमणसँगै आर्थिक गतिविधि समेत अवरोध पुगेको छ। सरकारले साधारण खर्च समेत गर्न रकम नभएपछि आन्तरिक ऋण उठाएर भए पनि खर्च चलाउन सुरु गरेको छ। सरकारले नेपाल राष्ट्र बैंक मार्फत आन्तरिक ऋण उठाउन सुरु गरेको छ। सरकारले चालु आर्थिक वर्ष 2 खर्ब 25 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने स्वीकृत संसदबाट पाइसकेको थियो। सरकारले असोज 11 गते 20 अर्ब रुपैयाँको विकास ऋण पत्र जारी गरेको थियो। यसको ब्याज दर बोलक बोलबाट निर्धारण गरिने भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको निष्कासन तालिका अनुसार कार्तिकसम्म सरकारले 57 अर्ब रुपैयाँ उठाउने भएको छ। अहिले बैंकिङ प्रणालीमा 200 अर्ब रुपैयाँ भन्दा बढी तरलता रहेको छ। सरकारले अहिले ऋण उठाउँदा सस्तोमै पाउनेछ। कार्तिकसम्म 7 अर्बको ट्रेजरी बिल र 50 अर्बको विकास ऋण पत्र पठाउने सरकारको रणनीति छ। दोस्रो चौमासिक अर्थात् मङ्सिरदेखि फागुनसम्म 56 अर्ब रुपैयाँ उठाइनेछ। यसमा 13 अर्ब 50 करोड ट्रेजरी बिल छ भने 40 अर्ब विकास ऋण पत्र रहेको छ। 2 अर्बको नागरिक बचत पत्र र 50 करोड वैदेशिक रोजगार बचत पत्र रहेको छ। तेस्रो चौमासिक अर्थात् असार मसन्तसम्म बाँकी ऋण उठाइनेछ। त्यसबेला 1 खर्ब 12 अर्ब उठाउने सरकारी योजना रहेको छ। तेस्रो चौमासिक 49 अर्ब 50 करोडको ट्रेजरी बिल, 60 अर्बको विकास ऋण पत्र, 2 अर्बको नागरिक बचत पत्र र 50 करोडको वैदेशिक रोजगार बचत पत्र जारी गर्ने भएको छ। विकास ऋण पत्र 10 वर्ष अवधिसम्मको जारी गरिनेछ। 40 अर्बको 9 वर्षको र अर्को 40 अर्बको 10 वर्षको ऋण पत्र जारी गरिने भएको छ। बैंकले प्रथम चौमासिक 57 अर्ब आन्तरिक ऋण उठाउने गरी लक्ष्य लिएको छ। 9 वर्षको अवधि रहेको राष्ट्र बैंकले निष्कासन गरेको उक्त ऋण पत्रमा 48 वटा संस्थाले 91 अर्ब 3 करोड रुपैयाँ बराबरको आवेदन दिएका छन्। उक्त ऋण पत्रको भारित औसत ब्याज दर 4.77% कायम गरिएको छ। 9 वर्ष अवधि उक्त ऋण पत्र 4.77% वा सो भन्दा कम ब्याज कबूल गर्ने 23 संस्थालाई निष्कासन गरिएको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता हुँदा बैंकहरूले न्यून ब्याज दरमै ऋण पत्रमा लगानी गर्न छुमिएको देखिन्छ। गत साता मात्रै राष्ट्र बैंकले 30 अर्बको 1 महिना अवधिको निक्षेप संकलन उपकरण जारी गर्दा पनि बैंकिङ प्रणालीमा 1 खर्ब 80 करोड हाराहारीमा तरलता रहेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। सांसदहरूले चाडपर्व नजिकिँदै जाँदा
महँगी बढेको भन्दै बजार अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उनीहरूले कोरोना महामारीका बीच आम सर्वसाधारण महँगीको मारमा परेको भन्दै बजार अनुगमनमा जोड दिनका लागि आह्वान गरेका हुन्। बैठकमा सांसद भीमसेन दास प्रधानले मनपरी ढंगले अत्यावश्यक वस्तुको भाव बढेको बताउनु भएको छ। उहाँले सरकारलाई कड़ा रूपमा निर्देशन दिए बजार अनुगमन गर्न लगाउनुपर्ने धारणा राख्नु भएको छ। श्रमिक वर्ग काम नपाएर समस्यामा रहेका बेला महँगीले थप मार परेको उहाँको भनाइको रहेको छ। उहाँले 25,000 सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने स्वास्थ्यको भनाई अपरिपक्व रहेको भन्दै यसले नेपाली नागरिक नै समस्यामा पर्ने समेत बताउनु भएको छ। सहकारी विकास मन्त्रीसँग रामजीसँग उहाँले पनि हुन्थ्यो होइन, उहाँले अनुगमन गर्नै पर्ने भयो भने मैले त्यहाँ रोकेर भनौँ ए भीमसेन तपाईँ त्यहाँ समिति हुनुहुन्छ त्यो अनुगमन गर्नुपर्छ खाद्यान्नमा अति नै गरेर होइन भनेपछि अब यस्तो बेलामा हामीले अनुगमन निर्देशन माग्ने निर्देशन कडा दिनु पर्यो कि होइन, कहिले कार्य ठुन्नै पर्यो समातेर त्यो सार्ने गर्नुपर्छ यो कुरा पनि स्पटमा हटस्पट कहाँ छ त्यस ठाउँमा गएर पनि गरेर जस्तै त्यही मार्केट हुनसक्छ कालमटीको। त्यस्तै सांसद बिन्दा फान्डेले कोरोना महामारीमा श्रमिकलाई राज्यले वास्ता नगरेको आरोप लगाउनु भएको छ। उहाँले काठमाडौँ मेयर फोरमसँग छलफल गरेर समस्यामा परेका श्रमिकलाई उचित सम्बोधन गर्न सकिने समेत बताउनु भएको छ। श्रमिकहरूलाई राहत बाँड्ने भन्दा पनि श्रमको उपयोग गरी पारिश्रमिक दिने नीति ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। बाहिर त्यति धेरै समस्या छ जस्तो लाग्दैन, काठमाडौँमा हो यो धेरै समस्या। त्यसले गर्दा अब यो हाम्रो नियमा दलीले हामीलाई अनुमति दिन्छ कि दिँदैन थाहा छैन, त्यो एकपल्ट सभापतिज्यू र सचिवालयले बुझ्नु होला। मात्र सम्भव हुन्छ भने एकपल्ट काठमाडौँमा एउटा चाहिँ मेयर्स फोरम भन्ने उहाँले बनाउनु भएको छ, त्यो मेयर्स फोरमसँग पनि एकपल्ट अलिकति इन्ट्रेक्सन गर्न सक्दाखेरि पनि ठिकै हुन्छ कि भन्ने पनि लाग्छ। र यहाँको चाहिँ नि श्रमिकहरूलाई कम्तीमा पनि कसैले चाहिँ नि खानै नपाउने खालको स्थिति छ भने तपाईँहरूले वडा कार्यालयमा सम्पर्क राख्नुहोस् भन्ने मात्रै एउटा नोटिस चाहिँ सबैमा पुग्ने गरी गरिदिने हो र। समिति सभापति विमल प्रसाद श्रीवास्तवले मूल्यवृद्धि नियन्त्रणका लागि भइरहेको कामका बारेमा सम्बन्धित निकायका पदाधिकारीहरूसँग छलफल गरिने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरस संक्रमण पहिचानका लागि अब छिटो, छरितो र सर्वसुलभ तरिकाबाट परीक्षण गरिने जनाएको छ। डब्ल्युएचओका अनुसार न्यून र मध्यम आय भएका मुलुकहरूमा कम शुल्क र छिटो परीक्षण गरी कोरोना भाइरस संक्रमितको पहिचान गरिने भएको छ। यो परीक्षणका लागि $5 अर्थात् 588 नेपाली रुपियाँ लाग्ने र 15 देखि 30 मिनेटमा परीक्षणको नतिजा आउने बताइएको छ। डब्ल्युएचओले दिएको जानकारी अनुसार 6 महिनाभित्र एन्टिजेनमा आधारित 12 करोड र्यापिड रेट डायग्नोस्टिक टेस्ट गरिनेछ। यो परीक्षण गर्भ परीक्षण जस्तै हुने बताइएको छ। टेस्ट किटमा 2वटा नीलो धर्सा देखिए कोरोना पोजिटिभ भएको मानिने पनि डब्ल्युएचओले बताएको छ। यो परीक्षण चिकित्सक र प्रयोगशाला कम भएका देशहरूमा प्रभावकारी हुने बताइएको छ। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस हेडहानेमा घेब्रेयेससले यसलाई कोरोना परीक्षणको कोसेढुङ्गाका रूपमा लिएका छन्। This will enable the expansion of testing, particularly in hard-to-reach areas that do not have lab facilities or enough trained health workers to carry out PCR tests. This is a vital addition to their testing capacity and especially important in areas of high transmission. The quicker COVID-19 can be diagnosed, the quicker action can be taken to treat and isolate those with the virus and trace their contacts. If we act together, we will win together. डब्ल्युएचओले यसका लागि ग्लोबल फन्डबाट सुरुवाती चरणमा $50 मिलियन छुट्याइएको छ।
परीक्षणका लागि बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन र टेस्ट किट उत्पादन कम्पनीहरू एबोट र एचडी बायोसेन्टरसँग सम्झौता भएको छ। सम्झौता अनुसार कम आम्दानी भएका विश्वका 133 देशहरूमा परीक्षण किट उपलब्ध गराइनेछ। कोरोना परीक्षण र नतिजा आउनलाई लाग्ने समयले गर्दा कोरोना संक्रमण रोकथाममा चुनौती देखिएको भन्दै अब त्यसलाई न्यूनीकरण गर्न यो सम्झौताले महत्त्वपूर्ण योगदान पुर्याउने विश्व स्वास्थ्य संगठनले जनाएको छ। आयकर छलेको आरोप लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि डेमोक्र्याटहरूले राष्ट्रिय सुरक्षामाथि प्रश्न उठाएका छन्। अमेरिकी प्रतिनिधि सभाका अध्यक्ष नेन्सी पेलोसीले राष्ट्रपति ट्रम्पले विदेशी हितका लागि रकम खर्च गर्न लागि परेको आरोप लगाएकी छन्। चुनाव अघि मतदाताहरू किन्नका लागि ट्रम्पले करोडौं खर्च गर्न लागेको जनाउँदै पेलोसीले राष्ट्रपति ट्रम्प रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको ऋणी हुन सक्ने आकलन गरेकी छन्। यता ट्रम्पले भने निर्वाचनको मिति नजिकिँदै जाँदा कर छली लगायतका विभिन्न आरोप लगाएर आफूमाथि षड्यन्त्र भएको टिप्पणी गरेका छन्। ट्रम्पले सन् 2016मा राष्ट्रपतिमा निर्वाचित भएको समयमा पनि आयकर बापत जम्मा $750 मात्रै तिरेको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ट्रम्पले पछिल्लो 10 वर्ष आयकर नै नतिरेको आरोप समेत लगाइएको छ। कम्पनी नोक्सानमा गएको जनाएर ट्रम्पले कर छली गरेको विपक्षीहरूको आरोप छ। दोस्रो कार्यकालका लागि राष्ट्रपति ट्रम्प दौडमा रहेका बेला मतदान हुन 1 महिना बाँकी रहेको समयमा कर छलीको आरोप लागेको हो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान जागर थापा मनास्लु वर्ल्ड कलेजको ब्रान्ड एम्बेसडर बनेका छन्। सोमबार मनास्लु कलेजले एक कार्यक्रमको आयोजना गरी सागरलाई ब्रान्ड एम्बेसडर घोषणा गरेको हो। कार्यक्रममा सागर र कलेजबीच सम्झौतामा हस्ताक्षर भएको छ। कार्यक्रममा सागरले आफूलाई यति ठूलो सम्मान दिएको भन्दै नेपाली खेलकुद क्षेत्रमा मनास्लु कलेजले चालेको यो पाइलाप्रति धन्यवाद दिएका छन्। सागरले कलेजले आफूलाई दिएको जिम्मेवारीप्रति प्रतिबद्ध हुँदै अगाडि बढ्ने बताएका छन्। कार्यक्रममा कलेजका अध्यक्ष गेन्द्र लामा, व्यवस्थापन कुमार मोक्तान, कलेजका प्रिन्सिपल राजन श्रेष्ठ लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कलेजका अध्यक्ष गेन्द्र लामाले मनास्लु कलेज शिक्षामा मात्रै नभएर खेलकुद क्षेत्रमा पनि योगदान गर्ने उद्देश्यले अगाडि बढेको र आगामी दिनमा कलेजले खेलकुद क्षेत्रमा विभिन्न खेलाडीहरू उत्पादन गर्ने लक्ष्य राखेको पनि बताउनुभयो। इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल र सनराइजर्स हैदराबाद बीच खेल हुँदैछ। खेल साँझ 7:45 बजे सुरु हुनेछ। दिल्ली 2 खेलमा 2 जितका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ भने हैदराबाद आफूले खेलेका 2 खेलमा पराजित हुँदै पुछारमा रहेको छ। दिल्ली आइपिएलको सन्तुलित बलिङ अट्याक भएको टिमहरू मध्येमा पर्छ। पहिलो रोजाइमा बलर इशान्त शर्मा र रविचन्द्र अश्विनको अनुपस्थितिमा नै अघिल्लो खेलमा दिल्लीले चेन्नईलाई हराएको थियो। रबाडा ब्याट्सम्यानका लागि टाउको दुखाइ बन्दै गएका छन्। त्यस्तै पृथ्वी शाह, शिखर धवन, श्रेयस अय्यर र ऋषभ पन्तले पनि पछिल्ला 2 खेलमा राम्रो प्रदर्शन गरिरहेका छन्। अघिल्ला 2 खेलमा अन्तिम 11मा नपरेका सन्दीप लामिछानेको आजको खेलमा पनि पर्ने सम्भावना न्यून रहेको छ। डेभिड वार्नर नेतृत्वको हैदराबादले राम्रो खेल खेल्न सकेको छैन। वार्नर र जोनी बायरस्टोकले आज ओपनिङ गर्नेछन्। हैदराबादका लागि मनीष पाण्डे पनि महत्त्वपूर्ण खेलाडी मानिन्छन्। अमेरिकी खेलाडी सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेकी छन्। फ्रान्सको पेरिसमा भएको पहिलो खेलमा आफ्नै देशकी क्रिस्टी अन्हलाई पराजित गर्दै सेरेनाले दोस्रो चरणको यात्रा तय गरेकी हुन्। 3 पटककी च्याम्पियन सेरेनाले क्रिस्टीलाई 7-6, 7-2 र 6-0 ले पराजित गरिन्। 39 वर्षीय सेरेनाले क्ले कोर्टमा खेलिने फ्रेन्च ओपन 2002, 2013 र 2015मा जितेकी थिइन्। 6औं वरियताकी सेरेनाले दोस्रो चरणमा बुल्गेरियाकी पिरोनोकोभासँग खेल्ने भएकी छिन्। यस्तै पेट्रा कोभिटोभा र एलिना
स्विटोलिनाले समेत दोस्रो चरणमा स्थान बनाएका छन्। पुरुषतर्फ युएस ओपन च्याम्पियन डोमिनिक थियमले दोस्रो चरणमा स्थान पक्का गरेका छन्। डोमिनिकले मारिन सालेकलाई 6-4, 6-3 र 6-3 को सेटमा पराजित गरेकी हुन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज नेपालमा कोरोना भाइरसका कारण 10 जनाको मृत्यु, मृतकको संख्या 491 पुग्यो। 1513 जना नयाँ संक्रमित। काठमाडौँ उपत्यका थप उच्च जोखिममा। मन्त्री परिषद पुनर्गठनबारे नेकपा अध्यक्ष द्वयबीच अझै जुट्न सकेन सहमति। पौडेल पक्षको 1 हप्ते अल्टिमेटमपछि कांग्रेस सभापति देउबा छलफलमा। सिटौला रणनीति बनाउँदै। कोरोना कहर पछिको बन्दाबन्दीको 7 महिनापछि खुल्यो पदयात्रा र पर्वतारोहण। नेपाल भ्रमणमा आउनेले एक साता अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने पर्यटन मन्त्रालयको निर्देशन। दोषीलाई कडा कारबाहीको माग गर्दै बलात्कारपछि हत्या गरिएकी बजाङकी 12 वर्षीय सम्झनाको परिवारले बुझेनन् सब। प्रदेश सांसदले बुझाए सभामुखलाई ज्ञापन पत्र। आज सेप्टेम्बर 29 तारिक अर्थात् विश्व मुटु दिवस। विश्वभर मुटु सम्बन्धी रोगका बिरामीको संख्या बढ्दै, बदलिदो जीवनशैली र अस्वस्थकर खानपान मुख्य कारण। कोरोना परीक्षणका लागि एन्टिजेन किटलाई WHO को मान्यता। न्यून आय भएका 133 देशलाई किट उपलब्ध गराइने। 1 मिनेटमै नतिजा आउने। किटको मूल्य $5 र इन्डियन प्रिमियर लिग IPLमा आज दिल्ली क्यापिटल र सनराइजर्स हैदराबाद बीच खेल हुँदै दुवै टोली जितको दाउमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।